नमस्कार, म कुशल पोखरेल। उपासना विष्ट नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा सञ्चालित नासो बुलेटिनको दोस्रो सिजनको सातौँ भागमा यहाँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन। विराटनगर महानगरपालिकामा स्थानीय सरकारले अब खगोल तथा अन्तरिक्ष विज्ञान प्रवर्धन गर्ने। स आइएयु वर्कसप अन एस्ट्रोनोमीको लागि दर्ता खुल्यो। खगोल विज्ञानको कुम्भ मेला पुसानमा जारी, नेपालको उल्लेख्य प्रस्तुति। अशान्त सूर्य र सौर्य आँधी। मिलसेट ESC 2022 प्रतियोगीहरूले आफ्नो प्रस्तुति समाजसँग छलफल गर्दै। अब बुलेटिन विस्तारमा। विराटनगर महानगरपालिकामा स्थानीय सरकारले अब खगोल तथा अन्तरिक्ष विज्ञान प्रवर्धन गर्ने भएको छ। विराटनगर महानगरपालिकामा खगोल तथा अन्तरिक्ष विज्ञान सम्बन्धी एउटा छुट्टै संरचना निर्माणका लागि 6 महिना अघि खगोल विज्ञानमा रुचि भएका र योगदान गरेका नगर बाल क्लब सञ्जालका पदाधिकारी तथा पूर्व सदस्यहरूले विराटनगर महानगरपालिकाका पूर्व मेयर भीम पराजुलीज्यू, शिक्षा महाशाखा प्रमुख दुर्गा प्रसाद खतिवडाज्यू र बालबालिका तथा महिला शाखा प्रमुख दिल्ली धिमालज्यूसँग भेट गरी प्रस्ताव राखेका थिए। उहाँहरूले विराटनगर महानगरपालिकाका अन्तर्गत मेट्रोपोलिटन एस्ट्रोनोमी एन्ड स्पेस साइन्स कमिटी MASSCO बनाउन विराटनगर महानगरपालिकामा खगोल तथा अन्तरिक्ष विज्ञान सम्बन्धी कार्यविधि निर्माण गर्न आग्रह गरेका थिए। विराटनगर महानगरपालिकाले प्रस्ताव राखेको 6 महिना पश्चात अहिले आएर औपचारिक रूपमा खगोल तथा अन्तरिक्ष विज्ञान अध्ययन अनुसन्धान समिति निर्माण गर्ने कार्यविधि राजपत्रमा प्रकाशित गरेको छ। नगर बाल क्लब सञ्जाले विराटनगर महानगरपालिकामा स्थानीय सरकारले गरेको यो एक सानो भए तापनि ऐतिहासिक सफलताको रूपमा लिएको छ। अबका आउँदा दिनहरूमा यस कार्यविधिलाई टेकी महानगरपालिकामा खगोल तथा अन्तरिक्ष विज्ञानको क्षेत्रमा अझै दिगो र महत्त्वपूर्ण कामहरू हुने आशा राखेका छौँ। यस सफलताका लागि नगर बाल क्लब सञ्जालका सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना। शिक्षाका लागि खगोल विज्ञानमा स आइएयु कार्यशाला पूर्ण रूपमा भर्चुअली November 15-17, 2022 हुनेछ। सत्रमा समावेश रहेका कार्यक्रम यस प्रकार रहेका छन्। विद्यालयमा खगोल विज्ञानबारे पाठ्यक्रममा सामेल खगोल विज्ञान शिक्षा अनुसन्धानबाट अन्तर्दृष्टि, अभ्यासमा खगोल विज्ञान शिक्षा, प्राथमिक विद्यालयमा खगोल विज्ञान कसरी, किन र कुन सन्दर्भमा पठाउने, एक गेटवे विज्ञानको रूपमा खगोल विज्ञान, माध्यमिक विद्यालयहरूमा गैर स्टिम विषयहरूमा खगोल विज्ञान कला, सङ्गीत, दर्शन आदिको रूपमा पढाउने, खगोल विज्ञानको परिवर्तनशील मौसममा विद्यार्थीहरूलाई गर्न सकिने मद्दत र गुरुत्वाकर्षण तरङ्गहरू, ब्ल्याक होल, छाया र एक्जोप्लानेट्सबारे अत्याधुनिक परिणामहरूको लागि ठाउँ बनाउने आदि रहेका छन्। स आइएयु वर्कसप 2022 लागि हामी खगोल विज्ञान विज्ञान शिक्षक र अन्य विभिन्न शिक्षकहरूलाई आवेदन दिन प्रोत्साहित गर्दछौँ। कार्यशालाको लागि दर्ता गर्न र एक सत्रको लागि सार पेश गर्न नभुल्नुहोला। आइएयु जेनरल एसेम्ब्ली IAUGA 2022 यही August 2 बुसान रिपब्लिक अफ कोरियामा सुरु भएको छ। हरेक 3 वर्षमा हुने यस महासभामा विश्वभरिका खगोल विज्ञानका विद्वानहरूको सहभागिता रहन्छ। नेपालको प्रतिनिधित्व गर्दै नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोकी परियोजना संयोजक मनिषा द्वा, अध्यक्ष सुरेश भट्टराई तथा त्रिभुवन विश्वविद्यालयका दयानिधि छुटकलीजी सहभागी हुनुहुन्छ। सम्मेलनमा नासोको तर्फबाट 5 कार्यपत्र र त्रिभुवन विश्वविद्यालयका तर्फबाट 1 कार्यपत्र प्रस्तुत हुँदैछ, जसमध्ये सम्मेलनको पहिलो हप्ता सुरेश भट्टराईले आफ्नो 2 कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ भने मनिषा द्वाले 1 प्रस्तुत गर्नुभयो। यो हप्ता बाँकी 2 कार्यपत्र प्रस्तुत हुनेछन्। सम्मेलनमा त्रिभुवन विश्वविद्यालयका दयानिधि छुटकलीजीले आफ्नो कार्यपत्र ई पोस्टर मार्फत प्रस्तुति दिनुभएको थियो। साथै नासुकी मनिषा द्वाले सम्मेलनमा आयोजना हुने यङ एस्ट्रोनमर लन्च सेसनमा मेन्टरको भूमिका पनि निर्वाह गर्नुभयो। त्यहाँ उहाँले विभिन्न देशका युवाहरूसँग अन्तर्क्रिया गर्नुभयो र उनीहरूको प्रश्नहरूको उत्तर दिनुभयो। थप जानकारीका लागि
www.iauga2022.org हेर्न सक्नुहुनेछ। सूर्यले आफ्नो सतहबाट पृथ्वीतिर चार्ज पार्टिकल छोडिरहेको छ। यी उच्च ऊर्जाका कणहरूले हाम्रो ग्रहको चुम्बकीय क्षेत्रलाई हानि वायुमण्डलमा प्रवेश गर्ने सम्भावना रहेको छ। गत हप्ता सूर्यबाट निस्किएको कोरोनल मास इजेक्सन सिएमईले गर्दा घरमा समस्याहरू पनि निम्त्याउन सक्नेछ। यो सूर्य विकिरणको ठुलो मात्राले एस्ट्रोनटहरूको डिएनएलाई क्षति पुर्याउने भएकोले उनीहरूले सूर्य विकिरणबाट बच्ने सक्दो प्रयास गर्ने बताएका छन्। सौर आँधीहरूले अन्तरिक्ष यानमा इलेक्ट्रोनिक सर्किटरी फ्राई गर्ने, जिपिएस टेक्नोलोजीलाई बाधा पुर्याउने, कम्युनिकेसन ब्ल्याकआउट गर्ने र कम्प्युटर वा फोनहरूलाई क्षति पुर्याउने गर्दछ। जुलाई 21 1:02 UTC बजे भएको AR3060 आँधीबाट एक C5.6 प्रचण्डले EIT वेभ अर्थात् सूर्यको बाहिरी तहमा एक प्रकारको सुनामी सिर्जना गरेको थियो। सूर्यमा 7 लेबल गरिएको सक्रिय क्षेत्र रहेको छ। सौर्य डिस्कमा 2 ठुला कोरोना प्वालहरू पृथ्वीको मुखमा रहेका छन्। NOAAले आगामी 3 G1 माइनर वैगर्भिक आँधी आउने पूर्वानुमान गरेको थियो। जति ठुलो आँधी चल्यो त्यति नै दक्षिणतिर ओरोराहरू देखिन सक्छन्। यो कोरोनल प्वालबाट उच्च गति सौर हावाको संयुक्त प्रभाव हुनु सम्भवतः सिएमई प्रभावका कारणले हो। सूर्य अहिले यसको अधिकतम सौर्य क्रियाकलापको अवधिमा प्रवेश गर्दैछ। अधिकांश विज्ञहरूले अनुमान गरेअनुसार यो 2025 कुनै बिन्दुमा सौर अधिकतम पुग्नेछ। थप जानकारीका लागि cosmomagazine.com र artsky.org हेर्न सक्नुहुनेछ। हालै रोमेनियाको सुजावामा भएको निल्सर एक्सपो साइन्सेस युरोप 2022 प्रतियोगीहरूले आफ्नो अध्ययन समाजकै हितको लागि भन्ने सार बोकेर समाजमा वैज्ञानिक छलफलमा जोड दिँदै आफ्नो अध्ययनको प्रस्तुति गरिरहेका छन्। सेन्ट जेभियर स्कुल जावला खेलको कक्षा 9 अध्ययनरत म्युटसेट एक्सपो साइन्सेस 2022 प्रतियोगी प्रकृष आचार्यले उनको समूहमा गरेको रात्रि आकाश अवलोकन बारेमा अध्ययन गर्दै नेपालको कुन कुन भागमा कुन कुन तारा देखिन्छन् भन्ने कुरालाई मध्यनजर गरी रात्रि आकाश अवलोकनका लागि सबभन्दा उत्तम ठाउँ पहिचान गर्न सिकाउँदैछन्। कक्षा 6-10 विद्यार्थीहरूलाई मध्यनजर गरी उहाँले नेपाल रात्रि आकाश अवलोकनका लागि एकदमै उपयुक्त ठाउँ भएको कुरालाई जोड दिँदै आउने पिँढीका खगोल विज्ञहरूलाई प्रारम्भिक एक्सपोजर दिइरहेका छन्। खगोल विज्ञानको विकास आफूसम्म मात्रै सीमित नभएर समाजलाई पनि सँगै लगे मात्र विकास हुने सन्दर्भलाई अगाडि बढाएको देखेर हामी गौरवान्वित छौँ र सबै पूर्व प्रतियोगीहरूलाई आफ्नो अध्ययन समाजसँग छलफल गर्न आह्वान गर्छौँ। अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक। विराटनगर महानगरपालिकामा स्थानीय सरकारले अब खगोल तथा अन्तरिक्ष विज्ञान प्रवर्धन गर्ने। SOIAU वर्कसप अन एस्ट्रोनोमीको लागि दर्ता खुल्यो। खगोल विज्ञानको कुम्भ मेला पुसानमा जारी, नेपालको उल्लेख्य प्रस्तुति। अशान्त सूर्य र सौर्य आँधी। म्युसेट ESC 2022 प्रतियोगीहरूले आफ्नो प्रस्तुति समाजसँग छलफल गर्दै। हजुरहरूलाई आजको बुलेटिन कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अर्को हप्ता नयाँ बुलेटिनका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।